नेम अफ कीबोर्ड्स कीज कीबोर्डमा रहेका विभिन्न कीहरूको नाम के छ त्यसलाई हेरौं। सबैभन्दा पहिलो छ एस्ट्रिक। यो साइनलाई हामी एस्ट्रिक भनेर भन्दछौं, जसले मल्टिप्लाईको काम गर्दछ। अब त्यो कहाँनेर हुन्छ त्यसलाई पनि हेरौं। अब यहाँ मैले कीबोर्ड पनि देखाउँछु र त्यो अनुसारको नोटप्याडबाट काम पनि गरेर देखाउँछु। अब हेर्नुस्, अलि सानो बनाऊ यसलाई। ल हेर्नुस्, यो यहाँले निकाल्न पर्दैन, मैले चाहिँ यहाँलाई सजिलोको लागि देखाएको। जस्तो स्टार एस्ट्रिक भनेको छ, जस्तो यो कहाँ पाइन्छ भन्दाखेरि शिफ्ट प्रेस गरेर 8 गर्यो भने हाम्रो एस्ट्रिक पाउन सकिन्छ, स्टार पाउन सकिन्छ। कीबोर्डमा रहेको शिफ्ट प्रेस गर्नुस् र जहाँ 8 छ त्यसलाई टाइप गर्नुस् त के आउँछ? स्टार आउँछ। यो स्टार आयो, यहाँनिर छ। प्लस शिफ्ट गर्नुस्, प्लस आए। यो अहिले माइनस है, शिफ्ट नगरिकन माइनस गर्न सकिन्छ। शिफ्ट गर्यो भने चाहिँ के त यो अन्डरस्कोर आउँछ, यहाँनिर छ। त्यस्तै स्ल्यास, यो स्ल्यास हो, यहाँनिर छ। अब यो ब्याक स्ल्यास चाहिँ यहाँनिर छ, माथि हेर्नुस् त, यो ब्याक स्ल्यास हो। यो फ्रन्ट स्ल्यास र यो चाहिँ ब्याक स्ल्यास। यो ग्रेटर देनको साइन हो, यहाँ हेर्नुस् त। यो शिफ्ट गर्नुस्, यो ग्रेटर देनको साइन यही देख्न सकिन्छ। यो लेस देनको साइन हो, त्यसको लागि शिफ्ट प्रेस गर्नुपर्छ। अब एरोको साइन कीबोर्डमा अप एरो, लेफ्ट एरो, डाउन एरो, राइट एरो, यो एरोहरू हुन्। यहाँ मैले देखाएको छ, एरोको साइनहरू देखाएको छ। त्यस्तै पाइपलाइन, जस्तो यहाँनिर छ, हेर्नुस् यो पाइपलाइन छ। जस्तो यहाँले यहाँ बस्नुहोस्, त्यसपछि यो शिफ्ट दबाएर यो गर्नुहोस् त यस्तो खालको लाइन आइरहेको हुन्छ। अघि स्ल्यास आउँथ्यो, अब शिफ्ट प्रेस गरेर चाहिँ यो दबायो भने के आउँछ? शिफ्ट गरेर यो पाइपलाइन आउँछ। यसरी हामी के गर्न सक्छौं? पाइपलाइन निकाल्न सक्दछौं। क्वेशन मार्क यिनीहरु छ, शिफ्ट प्रेस गर्नुपर्छ अनि क्वेशन मार्क आउँछ। बिग ब्राकेट यही छ, बिग ब्राकेट ओपन, बिग ब्राकेट क्लोज। त्यसैगरी शिफ्ट प्रेस गरेपछि यो कर्ली ब्राकेट आउँछ, ओपन कर्ली ब्राकेट क्लोज। अर्को अलि तल छ, अलि तल हेर्नुस्, स्मल ब्राकेट ओपन, स्मल ब्राकेट क्लोज। यहाँनिर छ, शिफ्ट प्रेस गर्नुपर्छ हैन। त्यस्तै एम्परसेन्ड भनेको छ। एम्परसेन्ड कहाँनिर छ भन्दाखेरि 7 मा एम्परसेन्ड छ। अब एम्परसेन्ड लेख्नु पर्यो भने अहिले 7 अहिले टाइप गर्यो भने 7 आउँछ, तर शिफ्ट प्रेस गरेर 7 टाइप गर्यो भने के आउँछ? एम्परसेन्ड आउँछ। यसको नाम एम्परसेन्ड हो, जसलाई हामी एन्ड पनि भनेर भन्दछौं। यसलाई हामी एक्सपोनेन्ट भन्दछौं, जसको काम पावरको गर्दछ। जस्तो 3 पावर 2 गर्नु पर्यो भने 3 एक्सपोनेन्ट 2 गर्न सकिन्छ। यहाँनिर छ, शिफ्ट गर्नुस्, यहाँ एक्सपोनेन्ट आइहाल्छ। पर्सेन्टेज, पर्सेन्टेजको साइन हामी यही पाउन सक्दछौं। 5 मा पर्सेन्टेज छ। त्यसैगरी यो डलर साइन हो। अर्को छ ह्याश। यहाँनिर के त हामीले यो 3 मा ह्याश छ, अहिले ह्याश आयो, शिफ्ट प्रेस गर्नुपर्छ। अर्को 8 साइन, यो 2 मा 8 साइन छ। जस्तो यहाँनिर शिफ्ट गर्नुस्, 8 साइन आइहाल्छ। एक्सक्लामेसन साइन, यो 1 मा एक्सक्लामेसन साइन छ। F1, F2, F3। कीबोर्डमा F1 देखि F12 सम्म कीहरू हुन्छन्, जसलाई हामी फंक्सन कीज भनेर भन्दछौं, जसको स्पेशल कामहरू हुन्छन्।
त्यसलाई F1 F1 देखि F12 सम्म पाउन सकिन्छ। अर्को छ अन्डरस्कोर। अन्डरस्कोर पाउन सकिन्छ, यो अन्डरस्कोर हो, यो माइनसमा शिफ्ट थिचेर टाइप गरेपछि के आउँछ, अन्डरस्कोर आउँछ। त्यस्तै अर्को छ कोलन। यो अहिले के छ, सेमिकोलन छ, अहिले शिफ्ट गरेपछि कोलन आउँछ। अर्को छ सेमिकोलन, यहीँनिर छ, एपोस्ट्रोफ यहाँनिर छ। अब डबल, यसलाई शिफ्ट गरेपछि डबल बन्छ। त्यस्तै गरी यो फुल स्टप। फुल स्टपको साइन भनेको यहाँ ग्रेटर देनमा छ, फुल स्टप। जस्तै यहाँ मलाई फुल स्टप चाहियो, यहाँ ग्रेटर देन गर्न सकिन्छ, यहाँ फुल स्टप साइन पाउन सकिन्छ। यी त भए किबोर्डमा रहेका विभिन्न किजहरूको नाम, र हामीले प्रोग्राम अनुसार के त त्यसको फंक्सन्सहरू पाउन सक्दछौँ। तर विशेष गरी त्यसको नाम चाहिँ थाहा हुनु पर्यो। यहाँहरूले यो जति पनि किजहरूको नाम छ त्यसलाई याद गर्नु पर्यो। यति नै।